विशेष तपाईलाई धेरै स्वागत छ यो समय दिनुभयो हैन। परमेश्वरलाई धन्यवाद होस्। र म तपाईलाई केही कुराहरू सोध्न चाहन्छु जसले चाहिँ आउँदै गरेका सेवकहरू, मण्डलीहरू, पास्टरहरू, विभिन्न प्रभुका जनहरूलाई आशिषित हुनेछन्, आशिष पुग्नेछ भन्ने मेरो विश्वास छ। र हजुरले सेवाकाई गर्ने प्रेरणा चाहिँ कसरी पाउनुभयो पुरै एकपल्ट बताइदिनुस् न। सेवाकाई गर्ने प्रेरणा कसरी पाउनुभयो, कसरी भयो हजुरको सेवाकाईको सुरुवात? थ्यांक यू भाइ, तपाईको कार्यक्रममा मलाई बोलाउनु भएको लागि पनि धेरै धन्यवाद। र जुन प्रकारको सेवाकाई तपाईले गर्नु भएको छ त्यो पनि एकदमै मलाई मन परेको छ। तपाईका कतिपय वचनहरू सुने जसमा तपाई एउटा साँच्चै नै बाइबल प्रति भोकाएको जवान पास्टरको रूपमा म हेर्दैछु। आशा छ आगामी दिनमा परमेश्वरले तपाईलाई अझ बढी आशिषित एउटा प्रभुको सेवकमा चलाउनु हुनेछ। मेरो जीवनको कुरो गर्दाखेरि सेवाको कुरो गर्दाखेरि येशूलाई चिन्न अगावै एउटा किताब हातमा परेको थियो, त्यसको नाम थियो सबैको साथी। त्यो पढ्दाखेरि सुदूरपश्चिम डोटी जिल्लामा कस्तो लाग्यो भनेदेखि ओहो, यस्तो खालको महान व्यक्तित्व जसको बारेमा संसारमा कसैलाई थाहा रहेनछ, कहाँबाट यो किताबमा मात्रै यो व्यक्ति सीमित रहेछ, यसलाई चाहिँ अलिकति प्रख्यात बनाउन पाए हुन्थ्यो भन्ने त्यो मेरो विचारधारा ख्रीष्टलाई मुक्तिदाता भनी चिन्न अगावै मनमा लागेको थियो। त्यसको केही समयपछि म साँच्चै नै ख्रीष्टलाई चिन्न पुगे। र त्यसपश्चात त्योभन्दा अगाडिको जीवन एकदमै नाजुक थियो र येशूलाई विश्वास गरिसकेपछि जीवनमा यो आकाश पातालको फरक आयो। जीवन जिउने आशा थिएन, त्यसपछि जीवनको आशा पनि पलाएर आयो। र मनमा के सोचेको थियो भनेदेखि म एउटा व्यक्तिगत हिसाबले आफ्नो काम, व्यवसाय, शिक्षा, मेरो सुरुमै यो 8 क्लासमा पढ्दाखेरि नै के चाहिँ छान्ने विषय भन्दाखेरि त्यति बेलामा छान्नु पर्थ्यो 8 क्लासमै शिक्षक बन्छु भन्ने मेरो आशा थियो। त्यसकारण एउटा स्कुलमा पढाएर म सेवा गर्छु, पढाउँदै आफ्नै हिसाबले जान्छु भनेर गर्दै थिए। तर पनि कता कता त्यो स्कुलमा पढाउँदा मनमा शान्ति थिएन हैन। मलाई त यो पूर्ण रूपले येशूकै प्रचार गर्न पाए हुन्थ्यो भन्ने भावना थियो। र त्यसै स्कुलमा पढाउँदै बडो गजबको एउटा अनुभव भयो। र त्यस अनुभव पश्चात मेरो पूर्ण जीवनमा अब म केही पनि गर्दैन ख्रीष्ट येशूको सेवा बाहेक भनेर यहाँसम्म आइपुगेको छु भाइ। एकदमै खुसी लाग्यो। धेरैले सुसमाचार सुनेर विभिन्न माध्यमबाट आउँछ, तर हजुर सेवाकाईमा आएको, प्रभुलाई विश्वास गरेको, एकदमै फरक तरिकाले प्रभुले उहाँको राज्यमा निकाल्नु भएको रहेछ। जस्तै किताबबाट खास तपाईँ येशूलाई फेमस गर्नलाई यो मान्छेलाई सबैले चिनुन्, ऊ त असल रहेछ भनेर आउनुभयो। वास्तवमा यही चाहिँ मुक्तिको बाटो रहेछ भनेर परमेश्वरले तपाईँलाई अझ फेमस गराउने कुराहरू हैन। एकदमै रोचक छ हजुर सेवाकाईमा प्रवेश गर्ने बाटो परमेश्वरले असल तरिकाले ल्याउनु भएको छ। खुसी लाग्यो। सँगसँगै अहिले म के लाग्छ भने मेरो व्यक्तिगत विचारमा बोलावट र वरदानमा धेरै कुरा फरक हुन्छ। अनि अहिले धेरै सेवाकाईहरू, धेरै चर्चहरू, कतिवटा चर्चहरू बन्द भएको स्थिति पनि छ, नेपालमा पनि छ, बन्द हुँदैछ। सेवकहरू पछि परिरहेका छन्, उनीहरू सेवाकाईलाई छोडेर फेरि पुरानो कामहरू गर्ने, विदेश जाने, यी विभिन्न कुराहरू भइरहेको छ। अनि उनीहरूले आफ्नो बोलावट र वरदानमा चिनेको हो कि, अर्थात् के चाहिँ भिन्नता छ, बोलावट र वरदान कसरी हामीले चिन्न सक्छौँ, यो विषयमा थोरै प्रश्न पारिदिनुहोस्। हजुर, अवश्य पनि मैले लामो समयसम्म बाइबल स्कुलमा पढाउँदै पनि आएको छु। हिजो आज पनि म यो नागाल्यान्डको दिमापुरमा इस्टर्न बाइबल कलेजको यो एमडिभ क्लास हप्ताको 3 दिन लिन्छु। आज पनि क्लास थियो, भाइसँग कुरा गर्न अगाडि त्यो क्लास सकेर तपाईँको आउँला भनेको ठ्याक्कै अर्कोजना व्यक्ति आएर बिचमा रोक्यो। मैले बाइबल स्कुलको प्रत्येक नयाँ ब्याचको विद्यार्थीलाई पहिलो सोध्ने प्रश्न हो, तपाईँ किन बाइबल स्कुल आउनुभयो, के को लागि बाइबल स्कुलमा आउनुभयो? र
त्यसपछि यदि कुनै व्यक्ति मेरो चर्चमा यीशु प्रभुलाई ग्रहण गर्न चाहन्छ, स्वीकार गर्न चाहन्छ भनेदेखि उसलाई सोध्ने प्रश्न हो, तपाईँ किन ख्रिस्टलाई विश्वास गर्न चाहनुहुन्छ? के को लागि तपाईँ क्रिस्चियन बन्न चाहनुहुन्छ? यी दुईवटा प्रश्न, एउटा विश्वासको लागि, दोस्रो सेवाको लागि अत्यन्त महत्त्वपूर्ण छन्। र कुनै विद्यार्थीले बाबुआमाले पठाएको पनि भन्थे इमानदार तरिकाले, कसैले खै मैले त कहाँ जागिर खोज्दा खोज्दा केही नपाएपछि अन्तिममा सेवाकाई गर्छु भनेर पनि आएको भन्थे। तर थोरैले भन्थे मलाई परमेश्वरले बोलाउनु भएको छ, म परमेश्वरको सेवा गर्न आएको छु भनेर त्यो कन्भिक्सनको साथ भन्ने थोरै व्यक्तिहरू मात्रै मैले देखाएको छु। र म भन्न सक्छु जुन विद्यार्थीले त्यस्तो कन्भिक्सनबाट परमेश्वरले मलाई सेवाको लागि बोलाएको छ भनेका थिए तिनीहरू आज राम्रो सेवा गर्दै पनि छन्। र त्यसकारण बोलावट अत्यन्त महत्त्वपूर्ण पक्ष हो येशू प्रभुको सेवामा अगाडि जानको लागि। तब भने फेरि यस्तो अर्को एउटा पक्ष के छ भनेदेखि पूर्ण सेवकाईको लागि बोलावट छैन भन्दैमा हामी फेरि कोही अरू बोलाएका होइनौँ भन्न खोजे पनि होइन। परमेश्वरले कुन क्षेत्रबाट मलाई सेवाको लागि बोलाउँदै हुनुहुन्छ, म के गरेर मेरो जीवनमा परमेश्वरको महिमामा गर्न। जसै उदाहरणका लागि मैले सोचेको थिएँ म चाहिँ अब यही स्कुल शिक्षकको हिसाबले नै म सेवा गर्छु भनेको थिएँ। त्यो स्कुलका विद्यार्थी सबैलाई सुसमाचार सुनाउन थाले, त्यहाँका शिक्षकलाई सुसमाचार सुनाउन थाले र पछि थाहा भयो त्यहाँको प्रशासनले मेरो सबै गतिविधिहरू हेरिरहेछ र अन्तिममा एक दिन प्रिन्सिपलले बोलाएर त्यो पर्चाहरू सबै टेबलमा राखेर गवाहीहरू देखाएर तपाईलाई अब मुद्दा लाग्छ, कि त तपाईले स्कुल छोडेर जानु पर्यो तुरन्तै, होइन भनेदेखि अर्को हप्ता सञ्चालक समितिले तपाईँलाई पुलिसको जिम्मा लगाउँछ। तपाईँले यहाँ धर्म प्रचार गर्दै हुनुहुन्छ भने म त्यो स्कुलबाट निष्कासन भइसकेपछि म दोधारमा परेको थिएँ, अब कहाँ जाने कसो गर्ने। र पनि भित्रपट्टि मलाई खुसी पनि लागेको थियो, ओहो प्रभु मैले त सोचेको थिएँ यही स्कुलमा बसेर काम गरौँला, तर तपाईँले त मलाई गलती लाएर यहाँबाट निकालिदिनु भयो। त्यसको मतलब अब जाउँ जस्तो हुन्छ म जीवनभरि तपाईँको प्रशंसा गर्नेछु, सेवा गर्नेछु भनेर म लागेको थिएँ। कहिले पनि बेखुसी भएन, निराशा त लागेको थियो म कहाँ जाने भनेर, कसरी चाहिँ जीविकोपार्जन गर्ने। तर ख्रिस्ट येशूको सेवा गर्नको लागि त्यो विकल्प अर्को थिएन। म शिक्षक भए पनि सेवक नै हो, यही गरी म आज ट्याक्सी ड्राइभर बन्थ्यो भने म पनि सेवक नै हो। तर तरिका, त्यो वरदान अब आउँछ, वरदानको कुरो। बोलावट त हामी सबैलाई छ सेवा गर्ने, अब वरदान कस्तो खालको वरदान तपाईँहरू ममा छ त्यो हामीले पत्ता लगाएर सेवाकाईमा आयौँ भनेदेखि हामी निराश हुँदैनौँ। हामीले चर्च सुरु गरेको चर्च बन्द गरेर पनि जानु पर्दैन र सेवाकाई छोडेर पैसाको लागि चिन्ता गर्नु पनि पर्दैन। त्यो वरदान र बोलावटको कम्बिनेसन भयो भनेदेखि हाम्रो सेवा लामो समयसम्म दीर्घकालीन असर गर्दछ यसले। त कहिलेकाहीँ बोलावट पनि छैन, यो म कहिलेकाहीँ के भन्छु भने परमेश्वरको बोलावट नभएर पेटको बोलावटले पनि हामी सेवामा कहिलेकाहीँ लागिदिन्छौँ। यो गरिबी यस्तो एउटा समस्या हो जसले कतिपटक सेवाकाईलाई पनि सब्स्टिट्युटको रूपमा हामी लिइदिन्छौँ। र पेटको बोलावटमा म आएको थिएँ भनेदेखि अवश्य पनि जब फाइदा भएन, मैले चाहेको जस्तो त्यहाँनिर फेसिलिटी मिलेन, सुविधाहरू मिलेन भनेदेखि त अनि मैले अर्को उपाय खोज्नै पर्छ। चर्चहरू पनि बन्द गर्नु दिन आउन सक्छ। बोलावट र वरदान दुवै मिलिदियो भनेदेखि त्यो व्यक्ति त्यहाँ सफल हुन्छ, त्यसले गरेको सेवामा पनि आशिष आउँछ र चर्चहरू पनि बन्द गर्नुपर्ने अवस्था आउँदैन। भनेपछि चर्चको जुन एउटा सेवकाई हुन्छ, पास्टरीय सेवकाई हुन्छ होइन, चर्चलाई पूर्ण रूपमा जिम्मेवारी भएर परमेश्वरको राज्यमा काम गर्ने काम त धेरै थोरै सबैले गरि नै रहेका हुन्छन्। कसैले धनको तरिकाले दिएर आफ्नो कामबाट विभिन्न सल्लाहहरू गरेर होइन। र फुल टाइम सेवकाईमा जो तपाईँ हामी जस्ता मानिसहरू छौँ, हामीले चाहिँ हाम्रो बोलावट र वरदानलाई मजाले नचिनिकन सेवकाईमा यसरी आउनु चाहिँ भएन। त्यसको मतलब वरदान एकदमै महत्त्वपूर्ण कुरा हो। सेवकाईमा म जाने हो, म पास्टरीय वरदान अथवा शिक्षकको वरदान, मिसनरी जसुकै वरदान सेवा फुल टाइममा म जाने हो भनेदेखि मैले मेरो वरदान छान्न नै पर्छ, जानु नै पर्छ। र जान्ने मात्र नभएर मैले त्यसपछि आफूलाई दक्ष पनि बनाउनु पर्यो। त्यसमा दक्षता, एउटा अस्पतालमा काम गर्ने डाक्टरले त्यत्रो दक्षता कायम गर्नुपर्छ, वकिलमा त्यस्तै दक्षता चाहिन्छ। हामी जो पाते वकिललाई हायर गर्दैनौँ चाहिएको बेलामा,
भने परमेश्वरको सेवक पनि फुल टाइम सेवामा गर्ने पास्टर प्रचारक हामी सबैले आफैलाई आफ्नो लिमिट कति छ, अब हामी कहाँसम्म जान सक्छौँ त्यहाँसम्म पुग्ने हाम्रो लक्ष्य हुनुपर्छ, ताकि हाम्रो सेवाबाट मानिसहरूले फाइदा पाउन्, उनीहरूमा जीवन आओस्, आशिष आओस्। वचन प्रचार गर्ने हो भनेदेखि त्यसमा दक्षता हासिल गर्नु पर्यो, त्यो वरदानलाई खार्नु पर्यो। शिक्षक हो भने पनि त्यस्तै गर्नु पर्यो। नयाँ ठाउँमा नयाँ चीज सुरु गर्ने हो, हर किसिमले फुल टाइम सेवकले आफ्नो बोलावट पाइसकेपछि वरदानलाई देखार्नु पर्छ। मलाई के लाग्छ भने हजुरले भने एकदमै सही हो। धेरै पल्ट चाहिँ सेवकाईमा आएका पास्टरहरूले पनि आफ्नो बोलावटलाई नथपाएर वरदानले मात्रै सेवकाईलाई ठेल्नु खोज्दा चाहिँ त्यतिखेर पनि सेवकाईहरू एक्सिडेन्ट हुन्छ जस्तै लाग्छ। जस्तै एक्जाम्पलको लागि मेरो आँखाले देखेको र हाम्रो समाजमा यस्ता घटनाहरू हुन्छन् सेवकाईहरूमा, जहाँ चाहिँ अलिकति होली स्पिरिटको काम भयो होइन, जवानहरूमा एक दुईजना मान्छे निको भयो, अनि अन्य भाषा मैले बोले, अनि मैले एक दुईजना मान्छेलाई हात राखेर प्रार्थना गर्दा उ लड्यो आदि यस्ता सामान्य चिन्ह र चमत्कार जो वरदानद्वारा हुन्छ, यस्तोहरूलाई देखेर मानिसहरू जवानहरू म त बोलावट पाएको रहेछु, म त चर्च सुरु गर्नुपर्छ, अब मैले त सेवकाई गर्नुपर्छ भनेर लाग्दाखेरि कतिवटा सेवकाईहरू चर्चहरू एक्सिडेन्ट भएको पनि, त्यो जुन तरिकाले फस्टाउनु पर्ने नफस्टाएको पनि मैले देखेको छु। त्यही कारण यो कुरामा हजुरलाई क्लियर गरिदिनु होला मैले यो प्रश्न गरेको र एकदमै धन्यवाद हजुरलाई। र सँगसँगै आजको मण्डलीहरूमा समस्या त जहीँ पनि छ, हुन्छ नै होइन, कालो र सेतो जहीँ पनि हुन्छ। र आजको मण्डलीहरूमा विशेष नेपाली जगतको मण्डलीहरूको विषयमा हजुरले बोलिरहनुहुन्छ, लेखिरहनुहुन्छ, अनि नजिकबाट देख्नु भएको छ यहाँका सेवकाईहरूलाई, यहाँका सेवकहरूलाई। तसर्थ आजको मण्डलीहरूमा जुन तरिकाले बढ्नुपर्ने कुराहरू भइरहेको छैन, कतिवटा ठाउँमा, कतिवटा सेवकाईमा छ, कतिवटामा छैन। तसर्थ मण्डलीहरूमा के समस्याहरू चाहिँ होलान् जसले सेवकाईलाई एउटा फलवन्त सेवकाईको रूपमा लान सकिरहेको छैन? हजुर, त्यो तपाईँको पहिलो प्रश्नको सेरोफेरोलाई हेर्दाखेरि म के भन्छु भने क्रिस्चियन लाइफ can begin by a miracle, but it cannot be sustained by miracle. You have to be sustained by your deliberate attempt. के भन्छ, आश्चर्य कर्मद्वारा क्रिस्चियन जीवन सुरुवात हुन सक्छ। आश्चर्य कर्ममा तपाईँको सेवाको पनि सुरुवात हुन सक्छ, तर त्यसलाई निरन्तरता आश्चर्य कर्मले दिँदैन। त्यसको निरन्तरताको लागि तपाईँले मैले जसरी शारीरिक स्वास्थ्यको लागि दैनिक भोजन खान्छौँ, त्यस्तै किसिमले परमेश्वरको वचनको आहारा, पवित्र आत्माको त्यो भरपुरी र त्यसका साथसाथै पवित्र जीवन, परमेश्वरसँगको सङ्गतिमा कहिले त्यो रुकावट छैन र मानिसहरूसँगको सम्बन्धमा पनि त्यस्तो प्रकारको तितोपनादेखि लिएर बिग्रेका सम्बन्धहरूलाई हामीले सुधार्न सक्ने भएका छौँ भनेदेखि मात्रै त्यो निरन्तरता हुने हो। र यो अचम्मको काम, चङ्गाई, हिलिङ सबै कुराहरू गर्नुहुन्छ प्रभुले, त्यो चाहिँ हाम्रो लागि अपवादहरू हुन् कहिलेकाहीँ जब त्यसको आवश्यकता हुन्छ। तर त्यसपछिको क्रिस्चियन जीवन होस् या सेवकाई सस्टेन गर्नलाई परमेश्वरीय त्यो वचन र आत्माको सङ्गतिमा बिताइएको जीवन मात्रै हामीलाई दूरगामी भएर सेवा प्रदान गर्न सफल हुन्छ। तर नेपालको चर्चको विषयमा कुरा गर्दाखेरि हो, बेला बखतमा मैले कतिपटक विशेष गरी आजभन्दा करिब 6-7 वर्ष अगाडिसम्म म एक किसिमको ममा त्यो कस्तो प्रकारको आत्मा थियो भने म ठिक गर्छु यिनीहरूलाई भन्ने खालको आत्मा थियो, तर त्यो नहुँदो रहेछ। हामी कसैलाई ठिक गर्न सक्दैनौँ, गर्ने काम प्रभुको हो। हामी केवल वचन मात्रै प्रस्तुत गर्न सक्छौँ। हो, नेपालमा थुप्रै कमी कमजोरी छ। 2001 or 2000 तिर एउटा म्यागजिन अङ्ग्रेजीमा निस्केको थियो काठमाडौँमा, भोइस अफ भक्ति भन्ने एउटा ब्रिटिस मिसनरले निकालेको थियो। अनि त्यसमा एउटा मैले आर्टिकल लेखेको थिएँ कि त्यहाँ उनको त्यो त्यसमा मुख्य आर्टिकल थियो
नेपाली चर्चको स्वास्थ्य परीक्षण त्यो टाइटल थियो र त्यसको जवाब दिनुपर्ने थियो र मैले त्यहाँ सोधेको थिएँ कसले चाहिँ परीक्षण गर्न सक्छ त नेपाली मण्डलीको स्वास्थ्य कुन चाहिँ छ आफै स्वस्थ हुनु पर्यो नि पहिला त आफैमा कोरोना लागेको छ भनेदेखि म अरूलाई निको पार्दै हिँड्छु भन्यो भने त्यति बेला ममा त्यस्तो किसिमको भावना थियो कि नेपालमा कोही पनि सबै त्यस्तै छन् भनेर लागेको थियो तरै पनि होइन नेपालमा राम्रा पक्षहरू पनि छन् नेपाली चर्चका राम्रा पक्षहरू पनि छन् तर नेतृत्व पंक्तिबाट अधिकांश रूपमा हामीले धोका पाएकै हौं नेतृत्वले जुन प्रकारको आत्मिक मेन्टरशिप गर्नुपर्ने थियो त्यो भावी पुस्ताको लागि भएन जुनसुकै मण्डलीमा पनि हामीले त्यसको इतिहास खोताल्यौं भनेदेखि त्यहाँ एकदमै द्वन्द अगुवा बीचमा द्वन्द नै हुने जहिले पनि अब अगाडिको अगुवाले पछाडि आउने अगुवाको कि त त्यो किसिमको कम्पिटिटिभ आत्मा र त्यसपछि पछाडिको अगुवाले पनि अगाडिको लागि गएर आरएसको आत्मा केही न केही थियो जुन प्रकारको आत्मिक छाप पर्नुपर्ने थियो जुन प्रकारको नयाँ डिसाइपलशिप आउनु पर्ने थियो नेपालमा उत्पादन हुन सकेन त्यो एउटा कमजोर पक्ष हाम्रो नेपाली चर्चको नेतृत्व पंक्तिले कहिले पनि आफैलाई सुरक्षित बनाउन सकेन असुरक्षित भइदियो नेतृत्व जहिले पनि र त्यसमा पनि अब यो नेपालमा कुनै पनि डिनोमिनेसन र विदेशी मिसनरीहरूको प्रत्यक्ष नेतृत्वमा चर्च सुरु भएन नेपालमा आफ्नै प्रकारले हामीले चर्च सुरु गर्यौं र त्यसपछि यहाँसम्म पनि भाइ अब तपाई कहिले सुरु गर्नु भएको सेवा थाहा भएन तर यो मिड 90s मा 93 तिर हामी काठमाडौँमा सेवा सुरु गरेका थियौं र त्यसै 93 92 को डेटमा हरेक पास्टरले सेवा सुरु गरेपछि अब त्यसमा स्पोन्सर कहाँ खोज्ने मलाई चाहिँ हामीले स्पोन्सर त्यो आत्मा थियो हाम्रो भने अब तपाई आफै विचार गर्नुहोस् त्यो मण्डलीमा कस्तो प्रकारको आत्मिक क्लाइमेट आउने हो त्यो कमजोर पक्ष नेतृत्वमा देखिएको कारण आज कता कता मण्डलीमा एकता नहुनु एक अर्कालाई इज्जत आदर नगर्नु बाइबलको भोको नहुनु है नेपाली पास्टर मेरो सपना सुरुदेखि के थियो भनेदेखि नेपालमा पनि यस्ता पास्टरहरू हुनुपर्छ जसले विश्व मण्डलीको सामु पनि वचन दिन सक्नु पर्यो नि त तर हाम्रा नेपालका अग्रजहरू जब अमेरिका गएको बेलायततिर गएको त्यहाँ खाली उनीहरू गवाही मात्र दिन सक्ने मेरो मण्डली यति छन् मेरा मण्डलीहरू यति छन् मेरा सदस्य यति छन् मैले यति काम गरे म यति वर्ष जेल परेको थिएँ मैले गर्दाखेरि यो भयो त्यति मात्रै सुनेको देख्दा म भित्र बडो खिन्नता आउँथ्यो हैन किन हाम्रो नेपालबाट परमेश्वरले यस्ता प्रभुका सेवक तयार गर्दैनन् जो अरु ठाउँमा गएर पनि प्रचार गर्न सक्छन् वचन खाली मैले यो गरे मैले त्यो गरे भनेर रिपोर्ट मात्रै दिने तर आज धेरै जवान भाइ बहिनीहरू आज सेवाकाईमा अगाडि गएका छन् त्यो राम्रो कुरो हो त नेपाली मण्डलीको कमजोरी कहाँबाट आयो भन्दाखेरि त हामीले कहिले पनि नेतृत्वलाई के भनौं we cannot let them escape their responsibility नेतृत्वको आफ्नो जिम्मेवारी वहन गर्न कहीं न कहीं चुकेकै देखिन्छ र विश्वासीहरू धेरै राम्रो छ नेपाली विश्वासीहरू धेरै राम्रो छन् म त जहिले पनि भन्ने गर्छु नेपालको चर्चको विकास हुनुमा हाम्रो विश्वासीहरूमा भएको त्यो शुद्ध र निर्दोष विश्वास नै हो अब त्यो विश्वासीलाई सशक्त बनाउनुमा अगुवाको कमजोरी हो भनेपछि अहिले कतिवटा सेवाकाईहरुमा समस्या आउनु नेपाली चर्चहरुमा नेतृत्व पंक्तिले राम्रोसँग मेन्टरशिप दिन नसकेको कारणले जो चाहिँ उहाँहरु पछिको भावी सेवकहरुलाई राम्रोसँग लिन नसकेको कारणले पनि समस्याहरु हो हजुर त्यो अब मानिलियो मैले चर्च सुरु गरेको छु भनेदेखि मेरो चर्चमा कोही हुनुहार भाइ बहिनी सेवकै आउँछन् त्यसमा त मैले धन्यवाद ओहो प्रभु मेरो पछि कमसे कम एकजना व्यक्ति त छ भनेर त्यो खुसी हुनुपर्ने ठाउँमा कहिलेकाहीँ हाम्रो नेतृत्व पंक्तिले चाहिँ त्यस्ता हुनुहार पोटेन्शियल अगुवाहरू देख्ने बित्तिकै थ्रेटको भावना लिदियो यसले चाहिँ चुनौती पो दिन्छ कि मण्डली फुटाउँछ कि भन्ने त्यो डर बढी हुने भयो भनेपछि आउँदो दर्शन बोकेका बोलावट पाएका मानिसहरूलाई उत्साह दिन नसक्नु तर एक प्रकारले चाहिँ नि भनौँ न अहिले नेपालमा त प्राय त्यही भनाइहरू पनि हुन्छ हैन त्यो पास्टरले सधैँ पुलपिट ओगटिरहने अनि अर्को पुस्तालाई हस्तान्तरण गर्न नसक्ने विश्वास गर्न नसक्ने पनि
मण्डलीहरूको समस्या नि त्यही कारण पनि त्यो एउटा समस्या, त्यसलाई समस्या भन्दा पनि त्यसलाई कसरी लियौँ भनेदेखि स्ट्र्याटेजीको कमी। जस्तै तपाईँ, अब म लामो कोरिया बसेँ, पौल योगिचोको एउटा स्ट्र्याटेजी के थियो भन्नुहुन्छ भने, जब उनको त अब सुरुमा आज पो विश्वमा सबभन्दा ठुलो मण्डली भयो, सुरुदेखि नै त ठुलो होइन नि त, तर सानै हुँदाखेरि पनि उनले भनेका थिए कि कोही पास्टर, कोही त्यहाँको अगुवा एकदमै पोटेन्सियल छ र भोलि गएर योगिचो भन्दा पनि राम्रो गर्न सक्ने सम्भावना देखेको खण्डमा उनले के भन्थे भने, भाइ तपाईँ र म सँगै बसेर सेवा गर्न तपाईँलाई पनि राम्रो हुँदैन, मलाई पनि राम्रो हुँदैन, त्यसकारण तपाईसँग भएको जुन सम्भावना छ, तपाईँ एउटा असल पास्टर बन्न सम्भावना छ भने अब तपाईँ यति विश्वासी, 50 विश्वासी, 100 विश्वासी, अथवा जब मण्डली बढ्दै गएछ उनीहरूले 5000 विश्वासीहरू पनि दिएर ल तपाईँ फलान ठाउँमा चर्च सुरु गर्नुहोस्। त्यस्तो किसिमले योगिचोले धेरै नयाँ पास्टर, नयाँ चर्चहरू कोरियामा सुरु गरेको थियो। त्यो एउटा पास्टरमा हुनुपर्ने दूरदर्शिता नै भनौँ कि अब एउटै मण्डलीमा 200 विश्वासी छन् भने त्यहीमा एकदमै 10-12 वटा पोटेन्सियल पास्टर मात्रै खेर फाले त फाइदा भएन। बरु त्यो 200 विश्वासीको मण्डलीबाट 50 जना काटेर ल विश्वासीहरू हामी यो भाइलाई सहायता गरौँ, यसलाई यसमा पास्टरीय वरदान छ, यसले चर्च राम्रोसँग चलाउन सक्छ, प्रभुको वचन प्रचार गर्ने दान वरदान छ, तपाईँहरू जानुहोस्, जतिजना गएर नयाँ ठाउँमा यो पास्टरलाई तपाईँले साथ दिनुहोस्। यो इन्भेस्टमेन्ट उहाँले सोलभित्रैमा उहाँका थुप्रै यस्ता चर्चहरू छन् जो पछि निकै मेगा चर्च नै भइसक्यो अहिले आएर। अनि त्यो दर्शन हामीमा भएको खण्डमा नेपालमा मण्डली फुट्ने आवश्यक थिएन। तर यहाँ त लान्छ कि 2 परिवार लान्छ कि 5 परिवार लान्छ कि भन्ने डरले चाहिँ त्यो एक प्रकारले साउलले दाउदलाई खेदे जस्तै हैन, त्यही वातावरणले गर्दा चाहिँ नेपालको सेवाकायमा धेरैवटा समस्याहरू, सबैमा त भनेर हामीले ब्लेम लाउने भएन, सेवाकायमा त्यो देखा परेको हुनसक्छ। एकदमै राम्रो कुरा हजुरले बताउनु भयो, धेरै धन्यवाद। र सँगसँगै अहिले हामी म तपाईँलाई एउटा सोध्न चाहन्छु, कतिवटा मण्डलीहरूमा विश्वासीहरू धेरै धनी हुन्छन्, धेरै आशिषित पनि हुन्छन्, उनीहरूको बिजनेस ब्याकग्राउन्ड हुन्छ, विभिन्न आर्थिक क्षेत्रहरूलाई लिएर उनीहरू स्ट्रङ हुन्छन् मानिसहरू, तर पास्टरहरू, त्यही मण्डलीका पास्टरहरू चाहिँ एकदमै दयनीय, एकदमै अभावमा सधैँ, एकदमै भनौँ अभावको जिन्दगीमा भइरहेका हुन्छन्। यो पास्टरले शिक्षा दिन नसक्नु भएको कि अथवा विश्वासीहरूले त्यो शिक्षाकै कमी हो कि अथवा कसरी चाहिँ विश्वासीले पास्टरको भार उठाउन सकिन्छ होला? कस्तो कस्तो भूमिका खेल्न सक्छ विश्वासीले एउटा आफ्नो पास्टरलाई, आफ्नो धर्मगुरुलाई एउटा राम्रोसँगले स्थापित गर्नको निम्ति? हजुर, अब विश्वासी नै गरिब छन् भने त्यो छुट्टै कुरो हुन्थ्यो। तपाईले भने जस्तै विश्वासीहरू हुने खाने छन्, तर पास्टर गरिब छ भने त्यहाँ पक्कै पनि कुनै न कुनै पक्षको कमजोरी छ। कि त विश्वासी तर्फबाट कमजोरी छ कि पास्टर आफैबाट शिक्षा दिन नसक्नुको कमजोरी छ। जस्तै म एउटा उदाहरण भन्छु, म भारतमा बेंगलोरमा बीटीएच पढ्दाखेरि यो मेरो विचारमा फर्स्ट इयर सिद्ध्याएर छुट्टीमा नेपाल फर्किँदाखेरि हाम्रो जुन पास्टर दाइले मलाई त्यहाँ पढ्न मद्दत गर्दै हुन्थ्यो, उहाँले मलाई छुट्टै एउटा ठाउँ पनि, त्यो ठाउँको नाम पनि नलिउँ, पास्टरको नाम पनि नलिउँ, ठाउँमा पठाउनु भयो 1 महिना बस्नको लागि, त्यो चर्चमा गएर सेवा गर्नको लागि समर होलिडेजमा। त्यहाँ त्यो दाइसँग म बसेँ 1 महिना, थुप्रै छोराछोरी थिए, त्यो मण्डलीमा हुने खाने विश्वासी पनि थिए, तर भाइ ती पास्टर दाइको जीवनमा देखे दुःख देखेँ मैले। एक दिन त यस्तो पनि दिन आयो, खानेकुरा केही पनि थिएन, छोराछोरी भान्टा भुन्टीहरू छन्, म छु त्यहाँ, अनि यो एउटा त्यसको नाम चाहिँ मलाई थाहा भएन, त्यो चर्चकै कम्पाउन्डमा लागेको एउटा रुख, त्यो भान्टा भन्छ त्यो के भन्छ त्यसलाई, ब्रिन्जल भन्छ, तर त्यो रुखमा अलि ठुलो रुख हुन्छ त्यसको, त्यो भान्टा जस्तै, त्यसको त्यो नाम मलाई थाहा छैन। त्यो रुखबाट त्यो भान्टा उमालेर त्यही मात्रै एक रात हामीले खाएका थियौँ। र त्यतिखेर मलाई के लागेको थियो भने, हैन, यस्तो प्रकारको दुःख कष्ट गरेर पनि
सेवा गरिरहेछन्, तरै पनि यो चर्चको सबै कुरा राम्रै छ, विश्वासीहरूको संख्या पनि ठिकै छ र हुने खाने पनि त्यहाँ आइरहेछन्। पछि त्यहाँ बस्दै जाँदाखेरि के देखे भन्नुहुन्छ भनेदेखि ती हुने खाने विश्वासीहरूले यो पास्टरलाई साह्रै हेला गरेको र त्यो हुने खाने विश्वासीका परिवारका सदस्यहरू आएर तिनीहरूलाई चाहिँ एउटा चौकीदारको हिसाबले राखेको जस्तो, यो गर पास्टरलाई निर्णय गरे कि जिन्दगीमा म यस्तो खालको पास्टर चाहिँ म बन्दिनँ, बरु म सेवाकै छोडिदिन्छु, किनभनेदेखि परमेश्वरले मलाई सेवा गर्न बोलाएको हो भनेदेखि त मलाई त खुवाउनु पर्छ, मेरो छोराछोरीलाई खुवाउनु पर्छ, इज्जतका साथ खुवाउनु पर्छ। तर यो दाइको दुःख हेर्दाखेरि र जुन प्रकारको हेला त्यहाँ ती हुने खाने विश्वासले ती दाइलाई गरेको मैले देखेँ, त्यतिखेर धेरै कुरा त बिर्सिसकेँ मैले। तर एउटा निर्णय मैले लिएको थिएँ, यदि मेरो चर्चमा कुनै विश्वासीले मलाई यस्तो किसिमको व्यवहार गर्छ भनेदेखि म त्यो चर्चमा बस्दिनँ। भने चर्चमा पास्टरले विश्वासको इज्जत जित्नुपर्छ, पहिलो कुरो कमाउनु पर्छ। तपाईँ र म आत्मिक अगुवा हौँ भनेदेखि हामीलाई त्यहाँ आउने विश्वासले इज्जत दिनुपर्छ। तर इज्जत दिनुपर्छ भन्नेमा लट्ठी ठटाएर ल मलाई इज्जत गर भन्ने कुरो पनि आएन। तर हाम्रो जीवन जिउने शैली, हाम्रो सेवा गर्ने शैली, वचनको खँदिलोपना खुवाउने शैली भएको खण्डमा विश्वासीले त्यसपछि आफ्नो पास्टरलाई आदर दिनु पर्यो नि त। आदर त पहिला हृदयबाट आउनु पर्यो। जबसम्म म पास्टरलाई हृदयबाटै आदर गर्दैन भनेदेखि त उसको दुःखमा हात बढाउने त कुरै आउँदैन नि। भने ती पास्टर दाइका ती छोराछोरी भोकै थियो होलान्, एकदमै कमजोर वर्गका थिए, तर त्यही चर्चमा हुने खाने विश्वासीले कहिले पनि तिनको दुःखलाई देखिदिएन, हेरेन। भने त्यहाँ दुवैतर्फ समस्या थियो र पास्टरलाई सायद उनीहरूले पछि हायर गरेको थियो होला, जसको कारण उसलाई दबाएरै राख्यो। पास्टरको वचन प्रचार गर्ने शैली पनि मन पराएन कि के भयो कसो भयो। र यतापट्टि पास्टर आफैले पनि आफ्नो अडानलाई राख्न सक्नु भएन। एक दिन हेला गर्यो, 2 दिन हेला गर्यो, उहाँले सिधै कमिटीमा आएर ल माफ गर्नुहोस्, म त तपाईँको पास्टर हुँ, यहाँ म चौकीदार होइन भनेर भन्न सक्नु पर्थ्यो, भन्न सक्नु भएन। त्यसले गर्दाखेरि त्यो समस्या हुन सक्छ। जस्तै म मेरो उदाहरण दिन्छु। अब 93 मा हामीले काठमाडौँमा चर्च सुरु गर्दाखेरि मसँग 1 रुपियाँ जागिर थिएन। त्यसपछि यो ट्रेकिङ क्षेत्रमा काम गर्ने विद्यार्थी के अरे ट्रेकिङ गाइड र 1-2 जना विद्यार्थीलाई अंग्रेजी पढाउन थालेको थिए। र त्यसै बेलामा एकजना विश्वासी आउनुभयो र मेरो छोरा जन्मेको थियो र कता कता हुने खाने विश्वासी आए। कता कता ती विश्वासीमा एक किसिमको त्यो भावना पत्ता लाग्यो कि यिनीहरू त बिचारा गरिब छन् अनि बिचाराहरूलाई त खान पनि पुग्दैन क्या हो भनेर त्यो पास्टरलाई बिचारा भन्ने आत्माले हेरियो। र एक दिन त्यो परिवारले मेरो छोराको लागि भनेर हिउँदको समयमा लाउने एउटा ज्याकेट दियो। तर मैले सुरुमै एउटा संकल्प गरेको थिएँ, तपाईले मेरो किताब पढ्नु भएको छैन होला। एकपटक मलाई कसैले नाइकी टी सर्ट दिएको थियो। त्यसको केही दिनपछि यो त साह्रै महँगो टी सर्ट तँलाई सुहाएन, फेरि फिर्ता दे मलाई भनेर मैले धोएर फिर्ता दिएको थिएँ। अनि त्यहाँदेखि मैले संकल्प गरेको थिएँ म कसैले दिएको लुगा लगाउँदैन जिन्दगीमा। र त्यसपछि छोराको लागि भनेर त्यो परिवारले दिएको ज्याकेट हामीले स्वीकार त गर्यौं, तर त्यो लगाएन। पछि कुनै त्यसको केही समयपछि अर्को एउटा विश्वासी त्यस्तै निकै गरिब थिए अनि उहाँहरूलाई चाहिँ हामीले सम्झाएर दिएका थियौं। त्यसको केही समयपछि त्यो परिवारले यस्तो वक्तव्य दिएछ, हामी नै त हो नि यो मण्डलीमा दशांश दिने, हामीले हालेन भने त यो पास्टर त बिचारा भोकै मर्छ होला भन्ने भावना व्यक्त भयो त्यो परिवारबाट। भने त्यतिखेरै मैले माफ गर्नुहोस्, म तपाईको दशांश खानको लागि सेवा गर्न आएको होइन। तपाईलाई मलाई हेर्दाखेरि दयाको भावनाले होइन, इज्जतको भावनाले दिनुहुन्छ भने प्रभुले आशिष दिनुहुनेछ तपाईलाई पनि मलाई पनि। तर म पनि तपाईलाई खुसी पारेर दशांश दिने विश्वासी भनेर तपाईलाई मक्क पार्छु, तपाई पनि बिचारा पास्टर भनेर दिनुहुन्छ भनेदेखि त त्यसमा कहिले पनि परमेश्वरको महिमा हुँदैन। तर यदि पास्टर गरिब छ भनेदेखि पहिलो कुरो पास्टरले आफ्नो विश्वासलाई जाँच्नु पर्यो, आफूमा कस्तो कन्भिक्सन छ। अब कतिपय गरिबी हुनु आत्मिक हो भन्ने विचार पनि छ भने त्यो ठिकै छ। अब गरिब भएर दुःखमै म सेवा गर्छु भन्ने त्यो आत्मिक कन्भिक्सन छ भने त नो प्रब्लम। तर मेरो व्यक्तिगत विचारमा के भनेदेखि म
जीवित परमेश्वरको सेवक हुँ, पहिलो कुरो म कसैको दिएको लुगा लगाउने छैन र दोस्रो कुरो ऋण खोजेर म सेवा गर्ने छैन। एकदम यदि प्रभुले जुटाउनु भएन भनेदेखि सायद म गलत ठाउँमा छु होला, सही ठाउँ खोज्नु पर्यो। त्यसपछि wherever God guides, there he provides. yes त्यो विश्वासमा म यो तपाईको कार्यक्रम सुन्ने पास्टर मित्रहरूलाई पनि के भन्छु भनेदेखि पहिला तपाईको विश्वासलाई जाँच्नुस् हजुर र त्यसपछि त्यो विश्वासलाई तपाईले आफ्ना विश्वासमा कसरी व्यक्त गर्नु भएको छ बाइबलीय शिक्षा खदिलो प्रकारले पाउनुस् र तपाईका विश्वासी अवश्य पनि तपाईलाई गरिब पास्टर भएर बसेको देख्न चाहनुहुने छैन। एकदमै कतिजना हजुरले भने जस्तै हामी दुःख उठाउनु पर्छ, हामी गरिब भएर यस्तै भएर नै गर्नुपर्छ, दुःख गरेर गरेको सेवकाई नै राम्रो, धेरै धन सम्पत्ति आएर के गर्नु, मरेर के लानु छ हैन। म यो विषयलाई उठाइराख्छु छु मेरो वचनमा, मेरो सेवकाईमा र यो विषयमा म एउटा किताब पनि लेख्ने क्रममा छु। यस्तै विषयहरूलाई समेटेर हामी राजा पनि हौ, हामी पुजारी पनि हौ भन्ने शब्दलाई शीर्षकलाई लिइवरी र कतिपल्ट म पनि के देख्छु भने बाइबलले त भन्छ दोस्रो कोरिन्थी 8:9ले तिमीहरू धनी तुल्याएका छौ हैन, येशू ख्रीष्ट गरिब हुनुभयो ताकि उहाँको गरिबबाट तिमीहरू धनी हौ। अनि वचनमा लेखिएको छ तिमीहरू शिर जस्तै जीवन हुनेछौ। तरै पनि वर्षौं अब जीवन भर नै के प्रभुले एउटा पास्टरलाई, एउटा सेवकलाई गरिबीको रेखामुनि राखेर सेवा गर्न दिनुहुन्छ होला त भन्ने कुरामा चाहिँ धेरैजनाको विश्वास चाहिँ म चाहिँ लाजरस जस्तै भएर, जो चाहिँ एउटा भिखारी लाजरस थियो तर स्वर्ग गयो, लाजरस जस्तै भएर सेवा गर्नको लागि बोलाएको होला भनेर उहाँहरूले स्वीकार्नुहुन्छ। अनि यहाँ चाहिँ मेरो प्रश्न छ, यहाँ चाहिँ मेरो आपत्ति छ, पक्कै पनि परमेश्वरले चाहिँ कसैलाई पनि लाजरस जस्तै भएर सेवकाईमा रहनको लागि बोलाउनुहुन्न। उहाँले गर्नुभएको प्रतिज्ञाहरूलाई हामीले विश्वास साथ लिने हो भने, त्यही अनुसार रहने हो भने निश्चय हाम्रो गरिबीको अवस्थाबाट माथि आएर आर्थिक रूपमा सम्पन्न हुन सक्छौँ भन्ने मेरो पनि एउटा धारणा छ। यो कस्तो लाग्छ? हजुर, त्यसलाई हामीले दुई प्रकारले हेर्न पर्ने हुन्छ। हाम्रो मोटिभेसन, पहिलो व्हाट इज माई मोटिभेसन, म किन धनी बन्न चाहन्छु, र दोस्रो कुरो म किन गरिब बन्न चाहन्छु। दुवै मोटिभेसनको आधारमा त्यसको व्याख्या गर्नुपर्छ। र गरिबी फेरि पकेटमा लाग्ने कुरो होइन, गरिबी मगजमा लाग्ने कुरो हो, गरिबी विचार हो, यो दर्शन हो। त्यसकारण ख्रीष्ट येशूको सेवक म धनी हुन्छु, म सम्पन्न हुन्छु, म एकदमै रवाफिलो जीवन बिताउँछु भन्ने भावनाको हुनु हुँदैन। म एकदमै त्यो के भन्छ तडक बडक ऐस आराम एकदमै सेलिब्रिटी भएर म देखाउन चाहन्छु भन्ने मोटिभेसन पनि गलत हो। त्यो पनि पछि गएर के हुन्छ भनेदेखि परमेश्वरको महिमा भन्दा आफ्नो स्वार्थपूर्तितिरै त्यो व्यक्ति लाग्न सक्छ। पछि गएर कहाँबाट फाइदा हुन्छ त्यतातिर, कहाँबाट पैसा हुन्छ, पैसाले नै त्यो व्यक्तिलाई पछि परिभाषित गरिदिन सक्छ। त्यो मोटिभेसन हाम्रो चेक गर्नु पर्यो पहिला। र कारण गरिबी चाहिँ पैसा हुने र नहुने होइन, गरिब धनी पनि गरिब हुन सक्छ, एउटा पैसा नभएको व्यक्ति धनी हुन सक्छ, किनभने यो त विचारको कुरो हो। जसै म भन्छु, म बाइबल स्कुलमा पढाउँथे, बस पार्कसम्म हिँडेर जानु पर्थ्यो, मेरो जुत्ता मुनि त्यो सोल फाटेको हुन्थ्यो र त्यसलाई टाल्न प्लास्टिक पोलेर मैले टालेको हुन्थेँ। तर जिन्दगीमा कहिले पनि मैले आफूलाई गरिब ठानिन। एकपटक यो चाबेल, काठमाडौँको चाबेलबाट जावलखेलसम्म जाने पैसा थिएन, टेम्पोमा चढ्ने पैसा पनि थिएन, म हिँडेर गएको छु, तर मैले कहिले पनि गरिब ठानेन। र साथीभाइहरूले हेर्दाखेरि, हाम्रो जीवन जिउने शैली हेर्दाखेरि धेरैले यससँग त छ, यसले त गरेछ। यहाँसम्म मेरा आफन्तहरू पनि जो विश्वासीहरू होइनन्, काका भतिजाहरू आएर पैसा माग्थे, तपाईसँग त छ, यस्तो जीवनशैली छ तपाईको। तर हामीलाई थाहा थियो, म र मेरो बुढीलाई थाहा थियो हामी कस्तो वातावरणबाट गइरहेछौँ। त गरिबी पैसा नहुँदैमा गरिबी लाग्दैन, गरिबी सोचमा लाग्ने कुरो हो, मगजमा लाग्ने कुरो हो, र त्यसपछि विश्वासको कुरो हो। भने एउटा प्रभुको सेवकले
बडो निर्धक्कता साथ विश्वास गर्नुपर्छ कि म धनी हुन्छु भन्नुभन्दा पनि मेरो जीवनमा मलाई चाहिने सबै कुराहरू परमेश्वरले प्रशस्त मात्रामा दिनुहुनेछ। प्रशस्तता, हामीले यो शब्द चेन्ज गर्नुपर्छ होला चाहिँ। सम्पन्नताको सुसमाचार, प्रस्पेरिटी गस्पल भनेर कतिपटक मान्छेले गलत मिसअन्डरस्ट्यान्डिङ पनि गर्छन्, तर बाइबलीय भाषा चाहिँ प्रशस्तता। मलाई चाहिएको अहिले जे अवस्था छ त्यो अवस्थामा मलाई अस्पताल जानुपर्ने भयो भनेदेखि अस्पताल जाने खर्च प्रभुले जुटाउनु हुनेछ। म मेरो छोराछोरी पढाउनु छ भनेदेखि त्यो आवश्यकता प्रभुले जुटाउनु हुनेछ। मेरो लुगा पनि प्रभुले लाउनको इज्जतदार लाउन सक्ने बनाउनु हुनेछ। मलाई चाहिएको आवश्यकता परमेश्वरले पुरा गर्नुहुन्छ भन्ने त्यो विश्वास हामीमा छ भने हामी त्यो देख्नेछौँ आफ्नो जीवनमा। तर विश्वासै छैन, खै म त गरिब पो हुन्छु कि क्या हो, म त सेवा गर्दाखेरि दुःख पो पाउँछु कि क्या हो। म तपाईँलाई भन्छु, मलाई त्यो डर थियो सुरुका दिनमा। बिहा त सुरुमा त बिहा नै नगर्ने भनेर बसेको थिएँ, तर पछि एक्लै महसुस हुन थाल्यो, विवाह गर्नको लागि अग्रसर भए। तर बिहा गर्दाखेरि मलाई त्यो के लागेको थियो भने म त जोगी भएर पनि सेवा गर्न सक्छु, तर श्रीमती ल्यायो भने चाहिँ पाल्न सक्छु कि सक्दैन, त्यो चिन्ता थियो। नभन्दै ममा त्यो चिन्ता भएको कारण बिहा गरेको 5 वर्षसम्म मैले मेरो श्रीमतीलाई नयाँ लुगा किन्न सकेन। किनभने मेरो विश्वास थियो कि मलाई त हैन बुढी पाल्न सक्छु कि सक्दैन क्या, अब दुःख पाउँछ कि मेरो श्रीमतीले। त्यो सोचको कारण मलाई जहिले पनि विश्वासका साथ जानुको सट्टा म के गर्न थाले, प्रभु माफ गर्नुहोस् है, मलाई मेरो बुढीलाई पाल्न सक्ने ताकत बल दिनुहोस् भनेर त्यस्तो खालको प्रार्थना सहित मेरो थियो त्यो बेलामा। तर त्यसपछि होइन, यो त भएन। मैले त सुरुमा म कसैको दिएको लुगा लाउँदिनँ भनेको अहिले 5 वर्ष हुन थालिसक्यो, बिहा गरेको श्रीमतीलाई राम्रो लुगा किन्न सकेका छैन। यो त भएन। मेरो विचार मैले परिवर्तन गर्नु पर्यो। त्यसै बेलामा सायद यो मैले यो मिडास टच भन्ने किताब हातमा पारेको थिएँ, यो केनेथ ई हेगनको मिडास टच। त्यो एकदमै ब्यालेन्स किताब थियो। उनको शिक्षाको सारांशमा उनको जीवनको अन्तिममा लेखेको किताब थियो त्यो। र त्योभन्दा अगाडि केनेथ हेगनकै एउटा अर्को किताब पनि मलाई पास्टर गोपालजी अधिकारी, तपाईँले नाम सुन्नु भएको छ कि छैन, उहाँले मलाई उल्था गर्नको लागि दिनु, भाइ यो ट्रान्सलेसन गरिदिनु पर्यो यो गुड न्युजको लागि भनेर। डिभाइन एक्सचेन्ज त्यो किताब मैले ट्रान्सलेसन गरेपछि त्योभन्दा अगाडि ममा पनि यो गरिबीलाई नै अँगाल्नुपर्छ, जोगी नै हुनुपर्छ भन्ने भावना थियो मेरो। ऋण चाहिँ म लिँदिनँ, भोकै बस्छु, बरु नाङ्गै हिँड्न तयार हुन्छु, फाटकै जुत्ता लाउन तयार हुन्छु भन्ने मनस्थिति थियो। तर त्यस पश्चात जब श्रीमतीको जीवनमा आएको दुःख देखे, एउटा फरिया थियो, त्यो फरिया राति सुकाएर बिहान फेरि लाउनु पर्ने अवस्था आएपछि मैले नि यो त हुन सक्दैन प्रभु, ल बाटो देखाउनुहोस् मलाई भन्दाखेरि मेरो सोचमा त्यस ओहो अयुबको किताबबाट मलाई त्यो झल्को आएको थियो। जे कुरो म डराउँदै थिएँ त्यही हुन आयो अन्तिममा है। त्यस पश्चात मैले मेरो दिमाग परिवर्तन गरेँ र बुढीसँग मिलेर त्यसो होइन, अब चाहिँ परमेश्वरले हामीलाई गरिबी होइन हाम्रा आवश्यकतामा पुरा गर्नु हुनेछ भन्ने विश्वासका साथ प्रार्थना गर्नु पर्यो। र त्यहाँ दिनदेखि मैले मेरो मगज परिवर्तन गर्न थालेँ र हाम्रै चर्चबाट यस्ता परमेश्वरले प्रभुका छोराछोरीहरू ल्याउनु भयो जसले हाम्रा आवश्यकता हामीले चाहेको भन्दा बढ्ता उहाँले पुरा गर्नुभयो। अचम्मको काम त्यसपछि परमेश्वरले गर्नुभयो। त्यसै कारण धनी हुने होइन हाम्रो लक्ष्य, तर गरिब दुखी भएर चाहिँ म बढी आत्मिक बन्छु भन्नु पनि गलत हो। र त्यसका साथसाथै प्रशस्तताको मानसिकता हामीमा आउनुपर्छ कि प्रभुले मलाई चाहिएको सबै कुरा प्रशस्त गरी पुग्ने गरी दिन सक्नुहुनेछ। त्यो विश्वास हामीमा छ भनेदेखि जीवनमा परिणत हुन जान्छ। आमीन। एकदमै एकदमै असल कुरा हजुरले बताउनु भयो, धेरै धन्यवाद। निश्चय नै गरिबी हाम्रो मनमै लागेको छ, हाम्रो मगजमै लागेको छ भने धेरै धन भए पनि त्यो मानिस जस्तै गरिबी नै देखिराख्ने, गरिबी नैको जिन्दगी जस्तै भइराख्ने होइन, भइ नै राख्छ। एकदमै असल कुरा बताइदिनु भयो। र सँगसँगै अलिकति फरक टपिकमा हामी जान चाहन्छु। धेरैपल्ट मण्डलीहरूमा हाम्रो सजिलो के छ भने धेरैजनाले छिटो मुख चल्छ आफ्नो सेवाकाईमा, विश्वासीहरूको पनि।
अलिकति उसको शिक्षा मन परेन भने झुटो शिक्षा भनिदिइहाल्यो, अर्को शिक्षक, अर्को सेवक, अर्को पास्टरको विरुद्धमा फ्ल्याट बोलिदिइहाल्यो है, मिडियाबाट लेखिदिइहाल्यो, सोसियल मिडियाहरूलाई प्रयोग गरेर अर्कालाई झुटा शिक्षा भन्ने, अपमान गर्ने, अपवाद फैलाउने काम भइरहेका हुन्छन्। तसर्थ कि नेपाली मण्डलीहरूमा झुटो शिक्षा भनेको चाहिँ यो हो भनेर चिन्न नसकिएको हो कि, अर्थात् अहिले फेरि मैले हालैमा हिजो मात्रै हेर्दै थिएँ के पास्टर चेत खरेल झुटो शिक्षा नै हो त भन्ने खालके कुराहरू कि तेलको अभिषेक, तेलाभिषेक लिएर यो टपिकमा नजाउँ, तर के नेपाली मण्डलीहरूले झुटो शिक्षा भनेको के हो भनेर चिन्न नसकेको हो त? वास्तवमा झुटो शिक्षा चाहिँ यो हो है, हामी अल्मलिनु हुँदैन भनेर भन्दा हजुरले कसरी झुटो शिक्षालाई चिन्न सकिन्छ यो बताइदिनुहोस् न थोरै। झुटा शिक्षा भन्ने बित्तिकै यो डक्ट्रिनल कुराहरू आउँछ। बाइबलीय वचनको खण्डन भएको, त्यसको विरुद्धमा गएको अवस्था, जस्तै अब जेहोभाज विटनेसलाई हामी कहिले पनि स्वीकार गर्न सक्दैनौँ। अब यो कोरियन कल्टहरू छन्, के माता मान्नेहरू, के मान्नेहरू, तिनीहरूलाई हामी कहिले पनि स्वीकार गर्न सक्दैनौँ। तिनीहरूको त हामीले लेखेर हुन्छ कि बोलेर हुन्छ कि जसरी भए पनि बाहिर त्यसको बारेमा विश्वासीलाई सचेत बनाउनु नै पर्छ। अहिले आएर नेपालमा यो सच्चाइ भन्ने अर्को एउटा अपभ्रष्ट भएको एउटा समुदाय छ। त्यसकारण यस्ता समुदायहरू छन् जसले साँच्चै बाइबललाई बङ्ग्याएका छन्, सुसमाचारलाई नष्ट गरेका छन् भने तिनीहरूलाई झुटा शिक्षक भन्ने हो। भने अर्को एउटा पक्ष छ एथिक्स है, डक्ट्रिन एन्ड एथिक्स। एथिक्सलाई हामी के भन्छौँ? नैतिक शिक्षा, नैतिकता। कहिलेकाहीँ हाम्रो नेपाली समाजमा यो नैतिकताको सवालका कुराहरूमा के असल के खराब, कुन गर्नु ठिक छ कुन गर्नु ठिक छैन र कसलाई के मनपर्छ कसलाई के मन पर्दैन, ती एथिकल इस्युजहरूमा पनि हामी कतिपटक अरूलाई झुटा शिक्षकको संख्या दिइदिन्छौँ। त्यो कमजोरी हो। हामीले अब नाम लिनु राम्रो, मलाई नाम लिन मन पर्दैन र पनि कुनै व्यक्तिले केही कुरो उसको एथिक्समा समस्या छ भने गएर त्यो देखाउनु पर्यो, सम्झाइदिनु पर्यो, बुझाइदिनु पर्यो कि तपाईले जे गर्दै हुनुहुन्छ त्यसले चाहिँ नकारात्मक असर गर्दैछ चर्चमा भनेर सम्झाउन सक्नु पर्यो, बुझाउन सक्नु पर्यो। तर त्यसलाई झुटा शिक्षकको ट्याग चाहिँ लगाइदिनु राम्रो हुँदैन। किनभने सुसमाचारमा त आज आएको छैन, उसले चाहिँ उसको सेवा गर्ने शैलीमा फरक हुन सक्छ, उसको कुनै पनि प्रकारको सिस्टममा भिन्नता आउन सक्छ, मसँग मेल नखान सक्छ। तर त्यसकारण नैतिक इस्युजहरूमा, मोरालिटी र एथिकल इस्युजहरूमा समस्या भएको खण्ड, जस्तै अब कुनै पास्टर एथिकल इस्युमा व्यभिचारमै परे रे भन्दाखेरि व्यभिचारमा परेको पास्टरले पश्चाताप गर्नुको सट्टामा उल्टै आफैलाई डिफेन्ड गरेर बसिरहेछ भने त्यहाँनिर त भन्न सक्नु पर्यो कि त्यो चाहिँ गलत हो। त ऊ झुटा शिक्षक त होइन, तर ऊ मोरालिटीमा पतन भएको हुनसक्छ, नैतिकताको हिसाबले उसमा प्रश्न चिन्ह लागेको हुन सक्छ। तर झुटा शिक्षक भन्ने बित्तिकै बाइबल विरोधी हुनु पर्यो त्यो व्यक्ति। कारण त्यो चिन्हको लागि हामीले आफ्नो विश्वासीलाई राम्रो शिक्षा चाहिँ दिनै पर्यो। त्यसमा मन नपरेको व्यक्तिलाई झुटा शिक्षक भन्नु चाहिँ राम्रो होइन। भनेपछि सिद्धान्त फरक हुन सक्छन् चर्चहरूको, होइन? हजुर, जुन सिद्धान्त फेरि बाइबलमै आधारित चाहिँ हुनुपर्छ। जस्तै अब एउटा उदाहरण तपाईँलाई दिन्छु। एउटा पक्ष छ जसले अन्य भाषा बोल्छ, अर्को पक्ष छ जसले चाहिँ अन्य भाषा बोल्दैन भने अन्य भाषा नबोल्नेले धेरै पटक अन्य भाषा बोल्नेहरूलाई पनि झुटा शिक्षक भनिएको सुनिएको छ र कतिपटक अन्य भाषा बोल्नेहरूले पनि नबोल्नेहरूलाई पनि त्यस्तै आरोप लगाएको सुनिन्छ। त्यो चाहिँ इमेच्युरिटी हो, अपरिपक्वपन हो, अपरिपक्वता हो। हजुर। भनेपछि कसैले दिएको वचनलाई, जसले परमेश्वरकै वचनबाट बाँडिरहेका छ, जसले त्रिएक परमेश्वरको सिद्धान्तलाई मान्दछ, होइन, उनीहरूले दिएका वचनहरूको हुन पनि त अब एउटा वचनबाट रहस्य धेरै पनि त आउन सक्छ, होइन? मेरो बुझाइमा जस्तै एउटै वचनलाई हजुरले सेवकाई गरेको यति लामो वर्षमा कतिपल्ट बोल्नुभयो होला सायद मत्ती 5 अध्यायबाट, तर फरक फरक रहस्यको फरक फरक कुराहरू आउन सक्छन्। अनि मेरो चर्चमा मेरो पास्टरले अर्को बोल्यो, मैले अर्को बोल्यो भन्ने बित्तिकै अर्को बोल्नेलाई मैले झुटा शिक्षा भन्नु त
भएन। हजुर त्यही कारण एकदमै असल कुरा भन्नुभयो। नेपाली मण्डलीहरूमा यो चाहिँ समस्या मैले देखेको छु, मैले भुगेको छु। शिक्षामा अलिकति हुने बित्तिकै त्यहाँनिर झुटा शिक्षा भनिदिने, अनि कहिलेकाहीँ नैतिकतामा कोही मानिस गिर्यो भने यो त नैतिकतामा पनि गिरेको छ, यसको त सबै शिक्षै गलत रहेछ, यो त सेवाकाई नै गलत रहेछ भन्नु पनि भुल हो, यो पनि अपरिपक्वता हो। एकदमै धन्यवाद हजुरले यो कुरालाई राखिदिनु भयो। र सँगसँगै हामी अब अलिअलि कार्यक्रमलाई छुट्याउने क्रममा छौँ, अन्त्यतिर। र नयाँ सेवकहरू जसले दर्शन बोक्छन् होइन, दर्शन राखेर प्रभुको काम गर्छन्, अलिकति योभन्दा अगाडि दर्शनको विषयमा थोरै हजुरले बताइदिनुहोस् न, छोटो रूपमा दर्शनको महत्त्व, अनि मण्डलीहरूले कसरी दर्शन देख्नुपर्छ, सेवकहरूले दर्शन भएन भने के हुन्छ होइन, दर्शन बिना त धेरै कुरो भाँडिन्छ पनि भन्छ बाइबलले, आदि इत्यादि समेटेर दर्शनको विषयमा थोरै हजुरले बताइदिनुहोस् न। हुन्छ भाइ। यो दर्शन भन्ने कतिपटक विश्वासीहरू बिचमा, कतिपय पास्टर आफैमा पनि एक किसिमको अन्यलको विषय पनि हुन सक्छ। हामी चाहिँ हाम्रो पास्टर त एकदमै दर्शन देख्ने पास्टर, कस्तो दर्शन देख्छ भने त सपनामा यस्तो यस्तो कुरा देख्छ। त्यता पनि मान्छेले दर्शनलाई लगाइन्छन्, तर साधारण भाषामा भन्दाखेरि दर्शन भनेको तपाईको लक्ष्य, उद्देश्य, विचार, सोच, कस्तो खालको सोच मेरो मगजमा छ। जब म विवाहको लागि सोच्छु भनेदेखि म विवाहको कस्तो दर्शन देखिरहेको छु, त्यसलाई नै हो दर्शन भनेको। दृष्टिकोण, देख्ने तरिका र मगजमा जे सोचेको छ त्यो तस्बिर कस्तो छ, त्यही नै हो दर्शन भने। सेवाको बारेमा, चर्चको बारेमा, जसै अहिले तपाईले आफ्नो चर्च सुरु गर्नु भएको छ भने त्यो चर्चलाई तपाईले कसरी हेर्नुहुन्छ? अबको 50 वर्षको चर्च, 50 वर्षपछि त्यो चर्चलाई तपाईले कसरी हेर्दै हुनुहुन्छ? अहिले त्यो तस्बिर हुनु पर्यो नि। अब त्यो तस्बिरै छैन। आज शनिबार संगति सक्यो, बस जसो तसो शनिबार सिद्धियो, अनि विश्वासीहरू पनि घर गए, पास्टर पनि घर आयो, मजाले बस्यो, टेलिभिजन हेऱ्यो, त्यसपछि गफ गर्यो, चिया खायो, क्यारम बोर्ड खेल्यो, अनि बाइबल पनि पढेको छैन। अनि शुक्रबार आउन थालेपछि बल्ल फेरि शनिबारको वचन तयार गर्नु पर्यो। त्यो दर्शनहीन पास्टर भयो। तर दर्शन भएको पास्टरले चाहिँ आज त मेरो मण्डलीमा 30-40 जना मात्र विश्वासी छन्, तर अबको 5 वर्षपछि, अबको 10 वर्षपछि त यहाँ सयौं हजारौं विश्वासीहरू पनि आउन सक्छन्। म मर्ने बेलामा, जहाँले अब म 50 वर्षपछि मर्छु भनेदेखि त्यति बेला मेरो मण्डली कस्तो होला भनेर त्यो तस्बिर हुनु नै त्यो मान्छे दर्शनवाला मान्छे हो। तर कसैको तस्बिरै छैन, सोचेकै छैन, छाप टार्ने मात्रै सेवा हो भनेदेखि त्यो दर्शन हो। त्यस जीवनसम्म पनि तपाईहरु मेरो जीवन जिउने शैली, जसै म एउटा आफ्नो उदाहरण भन्छु। म एउटा पास्टरको घरमा भाँडा माझेर एसएलसी को लागि तयारी गर्दै थिए, अनि त्यो पास्टरको घरमा दाउरा चिर्दै थिए। एउटा बेलायती प्रचारक त्यहाँ आउनु भएको थियो, अनि ती बेलायती प्रचारकले के भन्यो र ती पास्टर दाइ र ती दुईजना म दाउरा चिरेको हेरिरहेको थिए। अनि के गुनगुन गर्यो, हाँसेछन्। किन हाँसे होलान् भने त्यसपछि नेपाली पास्टरले बोलेको अंग्रेजी त कता कता कानमा अलिअलि सुनिन्थ्यो, तर त्यो बेलायतीले बोलेको त पटक्कै नसुनि, बुझिन के बोलेको हो, क्या गरेको जस्तै मात्र सुनिन्थ्यो। अनि ती पास्टर दाइले भने थियो, ही इज गुड एट चपिङ वुड। अब मैले त्यसपछि ही इज गुड एट चपिङ वुड भनेर के रहेछ भनेर आएर डिक्सनरी थियो त्यही चर्चकै लाइब्रेरीमा, त्यो खोजे। ही इज भनेको त मलाई थाहा थियो, ऊ हो भन्ने थाहा छ। गुड एट भन्ने शब्द पत्ता लाउनै सकेन। गुड एट भनेको के रहेछ थाहा भएन। तर पछि अर्कोसँग गएर मैले सोधेँ, यो गुड एट भनेको के हो भन्दाखेरि त मूर्ख, गुड एट होइन, गुड एट, यो दुईटा छुट्टै छुट्टै शब्द हुन् भनेछ। म खालि दाउरा चिर्ने मात्रै, दाउरा चिर्न मात्रै आउँछ यसलाई भनेको रहेछ मेरो पास्टर दाइले। तर होइन, मलाई त परमेश्वरले धेरै ठुलो उद्देश्यको लागि बोलाएको छ। I am not just good at chopping wood भन्ने त्यो भावना आयो र त्यतिखेर नै मैले एउटा संकल्प गरेँ कि एक दिन म यो कुहिरेको भाषामा, यही मनमनमा एक दिन यही कुहिरेको भाषामा पनि परमेश्वरको वचनमा बोल्ने छु। अब दाउरा चिरेर पेट पाल्दैछ एउटा केटोले, र त्यो दर्शन। अनि त्यसपछि मैले प्रार्थना गर्न थालेँ, हे परमेश्वर, म कसरी यो अंग्रेजी सिक्न सक्छु त अब भने। त्यसको केही वर्षपछि
त्यो सम्भावना पुरा भयो। अब म सँगसँगै बाइबल स्कुल पढ्ने विद्यार्थीहरू पनि थिए, साथीभाइहरू छन्। म सँगसँगै मभन्दा अगाडि सेवा गर्ने व्यक्तिहरू पनि छन् र पनि परमेश्वरले त्यो समयमा दिएको वचन, त्यसपछि म कोरियामा पढ्दाखेरि 2010 सालबाट एउटा अन्तर्राष्ट्रिय चर्चको पास्टर बन्नु पर्यो, जहाँ चाहिँ साइन्टिस्टहरू, प्रोफेसरहरू र विभिन्न ठुल्ठुला कम्पनीमा काम गर्नेहरू आएर सेवा गर्ने ठाउँ थियो, विभिन्न अरू देशका अङ्ग्रेजी भाषी गोरा। अनि त्यतिखेर मलाई त्यो झझल्को आउँछ, परमेश्वर दर्शन भनेको त्यो हो कि त्यो दाउरा चिर्ने बेलामा म कस्तो बचपनदेखि नै आमा बाबा पनि तिरस्कार भएको, गरिबको के अरे यस्तो गरिबी अवस्थामा, अब घरमा त सबै ठिकै थियो तर बाबुआमाले वास्ता गरेको थिएन, घरबाट मनुष्यको पहिलेदेखि नै। कसैको घरमा दाउरा चिरेर खानु परेको, धिक्कार तेरो जिन्दगी भनेर बसेको भए के हुन्थ्यो? जिन्दगी नाश हुन्थ्यो। तर दर्शनले के देखायो भन्छ नि, एक दिन म विश्वका विभिन्न देशमा गएर पनि कहीँ पनि मलाई वचन दिने मौका मिलेको खण्डमा म स्पष्ट रूपले वचन दिन सक्ने व्यक्ति बन्ने छु भन्ने भावना त्यो गँवार दाउरा चिर्ने केटोले त्यतिखेर विचार गरेको थियो। र 2010 सालमा कोरियामा त्यो चर्चको म 6 वर्षसम्म बडो गजबको सेवा गर्न सफल भए। र अहिले दर्शनले फरक पार्यो, विभिन्न देशका बाइबल पढ्न पनि सकिन्छ त्यो दर्शन भनेको भए। हजुर, तर धेरैपल्ट सेवकाईहरूमा, चर्चहरूमा यस प्रकारको जुन एउटा सोच, दर्शन होइन, परको कुरा देख्ने दृष्टिकोणको कमीले गर्दा सेवकाई चाहिँ एक प्रकारले शनिबार हिन्दू हुँदा मन्दिर जान्थ्यो, अब शनिबार क्रिस्चियन भयो चर्च जाउँ होइन, त्यहीँनिर भजन गाउँ, आराधना गरौँ, यस्तै हो जिन्दगी, विश्वासी जिन्दगी भनेर त्यो दूरदर्शी हुन नसकेको कारणले धेरैवटा नेपाली मण्डली मात्रै होइन, विश्व मण्डलीहरूमा सायद समस्याहरू आउन सकेको हुनसक्छ, जुन दर्शनको सही बुझाइ र सही तरिकाले देख्न नसक्नुको कारणले पनि। एकदमै हजुरको गवाई एकदमै राम्रो थियो, तपाईँलाई धन्यवाद। र अन्त्यमा, अब अन्त्यतिर जाउँ हामी, र अन्त्यमा आउँदै गरेका सेवकहरू जसले यही सान्दर्भिक गएर, दर्शन सान्दर्भिक गएर आउँदै गरेका सेवकहरू जसले सेवकाई गर्न चाहन्छन्, युथहरू प्रभुको काम गर्न चाहन्छन्, उनीहरूलाई हजुरले कसरी थोरै उत्साह दिन चाहनुहुन्छ? अवश्य पनि मैले बेला बखतमा मेरो फेसबुक स्ट्याटसमा पनि लेख्ने गर्छु कि जब जवान भाइ बहिनीहरूले सेवा गर्न थालेको देख्छु धेरै खुसी लाग्छ। किनभनेदेखि एकपटक म पनि जवान थिएँ, मैले पनि सेवा गर्छु भन्दाखेरि उत्साह हौसला मिल्नुको सट्टामा झन् त्यसलाई दबाइएको थियो। भने तपाईँ जो जवान भाइ बहिनीहरू सेवाकाईमा अगाडि आउँदै हुनुहुन्छ भनेदेखि हुन्छ, जवान भाइ बहिनीहरूले सेवाकाईमा पाइला चालेको एकदमै राम्रो कुरो हो र त्यो सेवाकाईको बोलावट आज धेरैको जीवनमा आउनु पनि परेको छ, प्रभुले बोलाउँदै हुनुहुन्छ। तर कहिलेकाहीँ अब नेपालको परिस्थिति त्यस्तै छ, नाजुक अवस्था भएको कारण हामीलाई सेवाकाईमा आशाभन्दा निराशा कतिपटक बढी देखिन सक्छ। तर त्यो निराशाको बावजुद, अप्ठ्यारो अवस्थाको बावजुद पनि परमेश्वरमा त्यो दर्शनको कुरो हामी गर्दैछौँ, त्यो दर्शन सहित तपाईँहरू म अगाडि गयौँ भनेदेखि अवश्य पनि परमेश्वरले चलाउनु हुनेछ। र एकदमै महत्त्वाकांक्षी दर्शन होइन कि प्रभु तपाईँको महिमा मेरो जीवनबाट लिनुहोस्, म मर्नुभन्दा अगावै तपाईँको राज्यको लागि म केही कुरो गर्न चाहन्छु, ताकि तपाईँलाई भेट्न आउँदाखेरि म लिएर आउन सकौँ। प्रभु तपाईँले मलाई यति दिनुभएको थियो, मैले यति बनाएर ल्याछु, मैले त यति नै गर्न सकेँ प्रभु भन्दाखेरि प्रभु हामीलाई हेर्दाखेरि हाँस्नु भएको होस्, मुस्कुराउनु भएको होस्। त्यो दर्शन अनुसार हामी अगाडि गयौँ र त्यसका साथसाथै आफ्नो सेवाकाईलाई चाहिने मात्रामा दिनुपर्ने सबै योगदान दिन सक्ने योग्यता पनि हामीमा आफैले बनाउनु पर्छ। अध्ययन गर्नुपर्ने ठाउँमा अध्ययन गर्नु पर्यो, किताब पढ्नुपर्ने ठाउँमा किताब पढ्नु पर्यो, प्रार्थना उपवास बस्ने ठाउँमा प्रार्थना र उपवासमा पनि खारिनु पर्यो। परमेश्वरसँगको सङ्गतिमा कहिले पनि घटिकमी आउनु हुँदैन। कहिलेकाहीँ जवान व्यक्ति हुँदाखेरि गल्ती गरी पठाउँछौँ होला, कहिले कसैप्रति दुश्मनी पनि हुन सक्छ, कहिले रिस पनि उठ्न सक्छ, बदलाको भावना पनि आउन सक्छ, हामी कहिलेकाहीँ व्यभिचारका कार्यहरूमा पनि पतन पनि हुन सक्छौँ। र ती सबै कुराहरूबाट फेरि उठेर टकटकाएर प्रभुको चरणमा गएर भनौँ, प्रभु तपाईँले मलाई बोलाउनु भएको छ, मलाई थाहा छ, तर दुष्ट आत्मा र शैतानिक शक्तिले मलाई नाश गर्नको लागि प्रयास पनि गरेको छ। त्यसकारण प्रभु यो सबै झन्झटहरूबाट मलाई छुटकारा दिएर तपाईँको सेवक बन्न सहायता गर्नुहोस् भनेर त्यो विश्वासका साथ कटिबद्ध भएर अगाडि लाग्नुभयो भनेदेखि
अबको 5 वर्ष 10 वर्ष 20 वर्षपछि फर्केर हेर्दाखेरि ओहो प्रभु तपाईँले मलाई कस्तो गजबले ल्याउनु भएको छ भनेर तपाईँ अत्यन्त आनन्दित हुनुहुनेछ। त्यसकारण जवानहरूले अहिलेको अवस्था हेरेर निराश नहुनुहोस्, अगाडि जानुहोस्। एकदमै धन्यवाद पास्टरलाई, राम्रो कुरा सुझाव दिनुभयो। निश्चय नै हामीले परमेश्वरको राज्यमा काम गर्न दर्शन देखिसकेपछि एक प्रकारले दर्शनै मात्र देखेर पनि भएन, मेहनत पनि गर्नुपर्ने कुराहरू छन्, आफ्नो ठाउँबाट लगनशील हुनुपर्ने कुराहरू पनि छन् होइन। जस्तै अध्ययनका कुराहरू, सिक्ने कुराहरू अनि धेरै कुराहरू छन्। एकदमै धन्यवाद हजुरलाई। र आदरणीय दर्शकवृन्दहरूलाई म यही भन्न चाहन्छु, तपाईँले युट्युबमा गएर पास्टर भोजराज भट्ट, हजुर भोजराज भट्ट मात्र युट्युब च्यानलमा पास्टर भोजराज भट्ट छ। गहिरा गुप्तका रहस्यका कुराहरू, एकदमै खदिला आत्मिक मण्डलहरू तपाईँले पाउन सक्नुहुन्छ। र विशेष परमेश्वरलाई धन्यवाद। र यो भलाकुसारीबाट, यो वचनको चर्चाबाट तपाईँहरूले आशिष पाउनु भने मेरो विश्वास छ। र पास्टर तपाईँलाई यो समय दिनुभयो, हृदयबाट धेरै धेरै धन्यवाद छ। हुन्छ भाइ, थ्याङ्क यू।